Sir. All of you left round. Hands cover off. Hey, cover up, cover up. Make your line straight. Hi, girls. Hand side. Hand side. Hands up. Hand side. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Now all of you be ready for national anthem. ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका रगतले स्वतन्त्र अर्थला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल Cover off. Hand side. Hands up. Hand side. Hands down. Stand at ease. Attention. Now all of you be ready for school song.
उप प्रधानाध्यापकज्यू, उपस्थित गुरुवर्ग, दिदीबहिनी, दाजुभाइ तथा मेरा प्यारा साथीहरूलाई मेरो हार्दिक नमस्कार। म कक्षा 8 की छात्रा कृतिका अधिकारी हजुरहरूको सामु आफ्नो अविस्मरणीय दिनको बारेमा भन्न उपस्थित भएकी छु। अब म हाम्रो अमूल्य समय खेर नफाली आफ्नो अविस्मरणीय दिनको बारेमा भन्न गइरहेको छु। मेरो अविस्मरणीय दिन तब थियो जब हामी सबैजना मिलेर वनदेवी गएका थियौँ। त्यस दिन म सबेरै उठेकी थिएँ। उठेपछि आफ्नो नित्य कर्म सकेपछि तयार भएर आफ्नै आमासँग आन्टीको घर गयौँ। त्यहाँ एकछिनपछि सबैजना आउनुभयो र त्यहीँबाट हामी वनदेवीको लागि प्रस्थान गऱ्यौँ। हामी गाडी चढ्यौँ अनि दक्षिण ढोकामा ओर्लियौँ। दक्षिण ढोकाबाट भित्र छिरेपछि हामीले एउटा ठुलो चौर देख्यौँ। हामी त्यस चौरभित्र छिर्यौँ। त्यही नै वनदेवी जाने बाटो थियो। हामी त्यहाँ आफ्नो नाम लेखायौँ र अगाडि बढ्यौँ। रुखले घेरिएको त्यो ठुलो चौरमा मानिसहरू हक्की पनि खेलिरहेका थिए। चौर कटेपछिको बाटो अप्ठ्यारो थियो, तर हामी त्यस अप्ठ्यारो बाटोलाई पनि सजिलैसँग पार गऱ्यौँ। त्यस वनभित्र जाँदा हामीले मृग पनि देख्यौँ। अलि अगाडि बढेपछि हामीले बाटो ढाकेर बसेका ती थुप्रै बाँदरहरू पनि देख्यौँ। ती बाँदरहरूलाई धपाउँदै र यात्राको मनोरञ्जन गर्दै करिब 1.5 घन्टापछि हामी मन्दिर पुग्यौँ। मन्दिरमा हामीले पूजा अर्चना गरेपछि हामी त्यही अप्ठ्यारो बाटोको सामना गर्दै घर फर्कियौँ। र यही दिन पनि मेरो जीवनको अविस्मरणीय दिनमध्ये एक हो। धन्यवाद। हजुरको दिन शुभ होस्। आदरणीय प्रधानाध्यापकज्यू, उपप्रधानाध्यापकज्यू, गुरुवर्ग तथा मेरा प्यारा भाइ बहिनी साथीहरूलाई मेरो हार्दिक नमस्कार। म सुस्मिता बुढा, कक्षा 9 की छात्रा। आज म यहाँ मेरो अविस्मरणीयको दिन भन्न गइरहेकी छु। मेरो अविस्मरणीयको दिन चाहिँ म सुर्खेतमा रहेको देउती बजाई मन्दिर गएको थिएँ। म त्यहाँ मेरो परिवारसँग गएको थिएँ। हामी सबैजना 5 बजे उठेर नुहाएर र मन्दिर गएका थियौँ। हामी करिब 6 बजे मन्दिर पुगेका थियौँ। हामी सबैजना मन्दिर गएर मन्दिरको सामानहरू किन्न गयौँ। अनि मन्दिरमा पुगिसकेपछि हामीले फोटोसोटो खिच्यौँ र एकछिन रमाइलो गऱ्यौँ अनि भिडियोहरू पनि बनायौँ। फर्किने क्रममा हामीले देउती बजाईको चिनो पनि लिएर फर्क्यौँ र हामी सबै परिवारहरू रमाइलो गरेर एकछिन त्यहाँ बस्यौँ, रमाइलो गऱ्यौँ अनि हामी घर फर्क्यौँ। धन्यवाद। हजुरहरूको दिन शुभ होस्। Hands cover up, hand side, hands up, hand side, hands down. Stand at ease, attention. Stand at ease. Now I like to call our Vice Principal sir to deliver some information. Thank you very much, Bian. Sometimes children, they bring very lovely, memorable days. I become very happy. And some they are trying, they are being only the formal person, means in the name of bringing memory, they bring memory only. So just think yourself whether you are bringing very interesting memory or not. You have to bring story. Is that clear? English story. We will continue that one. This Nepali memory saying that important days or unforgettable days will continue. And again, from class 9, you must bring very lovely stories. So let's see what type of stories you can write in your own way. And children, you have to learn. Class 4, 5, 6, 7, 8. Your turn also will come accordingly. And today is the 5th day of your examination. Very least days are left. And class 4 to class 9, you will get winter vacation homework. You have got near about 10 days vacation.
So sufficient work will be provided, and that will be added in your CAS, continuous assessment system. As usual, you will have minor exam, viva, and written exam in the serial order. Please utilize time at home for practice. And whenever you get some time, write down those revision works. Attention, cover up. Everybody be attentive. Class 6 girls line, is it straight? You check. Hands side, hands up, clap together. Hands side, hands down. Standards, attention. Standards, attention. As usual, we'll just go to get some blessings from our goddess. Okay, class 9 boys, move forward.